आज जनै पूर्णिमा र रक्षाबन्धन पर्व मनाइदे। वैदिक सनातन धर्मावलम्बीले नदी ताल तलाउ पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्ने प्रचलन। सांस्कृतिक महत्वको गाई जात्रा आज मनाइदे। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिङ्गारी आआफ्ना क्षेत्रमा परिक्रमा गराउने प्रचलन। एमसीसी परियोजनाको कार्यान्वयन प्रारम्भ। अर्थ मन्त्रालयमा लेटर अफ एक्सचेन्ज मार्फत कार्यान्वयनको घोषणा। विरोधमा चार पार्टीको देशव्यापी प्रदर्शन। सुन प्रकरणमा कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ। अनुसन्धानका क्रममा राहुल सीआईबीको नियन्त्रणमा। थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। एमसीसी कार्यान्वयन हुन नदिने चेतावनी दिँदै विप्लवको पार्टी सडक सङ्घर्षमा। विवाद उत्पन्न भएपछि सुदूरपश्चिमको धनगढीमा हुने भरिएको मोर्चाको सन्देश सभा नै स्थगित। एमाले झुलाघाटदेखि चिवा भन्ज्याङसम्म वृहत पदयात्रा तथा जनसंवाद अभियान सञ्चालन गर्ने। अभियान आगामी मङ्सिरमा सञ्चालन हुने। इन्जिनियरिङ अध्ययन संस्थानले बढाएको शुल्क फिर्ता। त्रिविका र विद्यार्थी संगठनका प्रतिनिधिहरूबीच 5 बुधे सहमति। आन्दोलनका कार्यक्रमहरू पनि फिर्ता। काठमाडौँ महानगरका मेयर बारेनको निर्णयमा अदालतको अङ्कुश। सामुदायिक विद्यालय व्यवस्थापन समिति विघटन नगर्न सर्वोच्च अदालतको आदेश। इलाका प्रहरी बुटवलका तत्कालीन डीएसपी ठगबहादुर विरुद्ध भ्रष्टाचार मुद्दा। अख्तियारद्वारा 18 लाख रुपियाँ बिगो राखेर विशेष अदालतमा मुद्दा दायर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका 35 अधिकृत सहित 137 जना कर्मचारीद्वारा सामूहिक सरुवाको माग। बिना कारण दुःख दिने काम भएकाले कामकाज गर्न कठिनाई भएको निवेदनमा उल्लेख। संसदीय समितिहरूको कामलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न सभापतिहरूलाई सभामुख देवराज घिमिरेको निर्देशन। समितिमा आउने विधेयकहरूलाई आवश्यकता अनुसार छलफल गरी छिटो टुङ्ग्याउन अपिल। नेपाली कङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व पक्षका लागि थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई भेटे। खाँड र कोइराला बीच करिब 15 मिनट कुराकानी। व्याख्यात्मक टिप्पणी स्वीकार नगरे एमसीसी कार्यान्वयनमा नजाने नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। निरपेक्ष रूपमा एमसीसी परियोजना कार्यान्वयनको कुरा उठाइरहेको जिकिर। एमाले नयाँ संकल्पका साथ अगाडि बढ्ने। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। फेरि केही ऐतिहासिक निर्णय गर्दै एमालेलाई नयाँ उचाइमा पुर्याउने गरी अगाडि बढेको जिकिर। स्वास्थ्य सेवा विभागको महानिर्देशकमा डाक्टर सङ्गीता मिश्रा नियुक्त। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतद्वारा मन्त्री स्तरीय निर्णय गर्दै डाक्टर मिश्रालाई महानिर्देशकको जिम्मेवारी दिइयो। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाद्वारा सर्वोच्च अदालतमा जवाफ पेश। आफूले लिएको विश्वासको मत संविधान अनुसार नै भएको जिकिर। लुम्बिनीमा पर्यटक आगमनमा उल्लेख्य वृद्धि। सन् 2022 तुलनामा सन् 2023 जुलाईसम्म पर्यटकको संख्यामा 500% भन्दा बढीले वृद्धि भएको जानकारी। विश्व संस्कृत दिवसको 6 संस्करण आज विभिन्न कार्यक्रम गरी मनाइदै। देश तथा विदेशबाट कार्यपत्र संस्कृत रचना तथा विशिष्ट वक्तव्यको प्रस्तुति हुने। नेपाल पर्यटन बोर्डले बजेट सुधार नगरेसम्म पास हुन नसक्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको भनाई। बजेट सच्याउन आग्रह। एसिया कप क्रिकेटमा पाकिस्तान विरुद्ध नेपालको फितलो प्रदर्शन। नेपाललाई 238 रनले पराजित। 343 रनको लक्ष्य पछ्याएको नेपाल 104 रनमै अल आउट। आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा आज नेपालले मलेसियासँग खेल्दै घरेलु टोलीलाई हराउँदै विश्वकप छनौटमा विजय सुरुवात गर्ने नेपालको लक्ष्य।